Sangye shedan soge janamla janjo bardo dani kyasoje dagi jinsoge be sanamge dola panjira sangye dubora isho. Sangye shedan soge janamla janjo bardo dani kyasoje dagi jinsoge be sanamge dola panjira sangye dubora isho. Sangye shedan soge janamla janjo bardo dani kyasoje dagi jinsoge be sanam Dola Penjira Sangye Dubara Isho, Simjandam Je Devadan Devi Dembara Gyuru Je, Dunganda Dungalgi Gyutan Tawara Gyuru Je, Dungalame Pendavada Midu Je, Nyerin Chada Danda Vetangam La Never Je, Sangye Shindo Midyambur Dogon Namda Shindo Chobara Isho, Guru Buddha Bodhisattva Sapari Vara. Tatna Mandala Puja Mega Samandra Sparana Samaye Ho Sanjanam Ye Sambada Loye Cheta Cheta Vara Chejantum Cheke Korolo Korodu So Sampuna Prani Vidartha Kalyata Samyasam Buddha Prapta Ganamana Saiva Satma Sadhama Desa Sundinona Binda Pramukatasu Mahayana Sutra Alankarko Dhamman Desna Ma अहिले हामी 6 पारमिताको बारेमा कुरा गर्दैछौँ र भगवानले 29 वर्षको उमेरमा गृह त्याग गरेर 6 वर्षको ज्ञानको खोजी कार्यमा लागेर 35 6 वर्षको ज्ञानको खोजी गरेर 35 वर्षको उमेरमा भगवानले सम्यक्सम अभिसम्बोधि प्राप्त गर्नुभयो। जुन बेला उहाँले अभिसम्बोधि प्राप्त गरेर बुद्ध बन्नुभयो त्यसै बेला 4 वटा शब्द उहाँले चाहिँ बताउनु भएको छ। अब यो भोट भाषामा भन्दाखेरि सब्सिट्युट हुसे धुमाजी द्विचित्त बिजुजुको अन्य सुरत यहाँ घरमा चाहिँ मेमन नागिने शून्य परीक्षा भनेर यस्तो गम्भीर निष्प्रपञ्च प्रवासोर असंस्कृत धम्म मैले प्राप्त गरेँ। अब यो जो पाए त्यसले बुझ्न सक्ने कुरो देखिन्न। त्यसरी अब यो कसैले बताउन उचित छ भन्ने मलाई लाग्दैन। अब मेरो बाँकी जीवन चाहिँ म अब एकान्तवास जङ्गलतिर गएर बसेर बिताउने छु भनेर अलिकति धम्मज्ञान सुन्ने योग्य पात्र भने जस्तो नपाएको देखेर अलिकति निराश भएको जस्तो कुरा उहाँले सुरुमै भन्नुभएको देखिन्छ। यस्तो अवस्थामा अब वास्तवमा कुरो के रहेछ त भन्दाखेरि भगवान गौतम बुद्धको पालामा चाहिँ यहाँ केही अन्य धर्मावलम्बी अन्य देवीदेवता मान्नेहरू पनि भएको कुरा देखिन्छ। त्यसमध्ये सबभन्दा बढी चर्चा चाहिँ ब्रह्मा र इन्द्रको भएको पाइन्छ। बढी चर्चा अहिलेका पौराणिक कथाको हिसाबले होइन कि त्यति बेला बुद्धकालीनमा बढी चर्चा चाहिँ ब्रह्मा र इन्द्रको भएको देखिन्छ। भगवान स्वयं पनि के चाहनुहुन्थ्यो भने ती ब्रह्मा र इन्द्र आएर सद्धम्म देशनाको लागि अनुरोध गरेको अवस्थामा अनि भगवान बुद्धले पनि स्वीकार्ने पनि कुरो रहेछ। र यी कुराहरू ब्रह्मा र इन्द्रले चाल पाए र उनीहरू जहाँ भगवान हुनुहुन्थ्यो महाबोधि वृक्षको समीपमा गएर अनि हजारौं पोरा भएको चक्र हातमा लिएर ब्रह्मा स्वयं लिएर दाहिने शङ्ख
दिएर इन्द्र स्वयंले भगवानसँग चाहिँ धम्मचक्र गर्नु पर्यो भनेर प्रार्थना गरेको कुराहरू सूत्रमा उल्लेख गरेको पाइन्छ। त्यो भएपछि भगवानले धम्म देशना गर्न अलि सजिलो पनि भयो, किन भन्दाखेरि एकदम कहलेका ती देवताहरूले नै आएर भगवानले बिन्ती चढाइसकेपछि त मान्छेहरूले यो महत्त्वपूर्ण ज्ञानलाई सुन्नलाई त्यति आनाकान गर्दैनन् होला भन्ने कुरो पनि होला। र त्यसपछि अनि भगवानले अब यो पवित्र धम्म देशना चाहिँ कसलाई सुनाउनु पर्ला, पहिलोपल्ट कसलाई सुनिनु होला, सुन्ने योग्य पात्र को होला भनेर हेर्दाखेरि अनि पहिला त उहाँले ती दुईजना ऋषिहरूलाई नै हेर्नुहुन्छ। भगवानले गृह त्याग गरेर केही समय उनीहरूको आश्रममा बिताउनु पनि भएको थियो। आलार कालाम र उदक्राम पुत्र भन्ने ऋषिहरूले पनि याद गर्नुहुन्छ। तर उहाँहरू त अब बितिसकेको हुन्छन् र यो यस्तो एउटा लोकमा जन्म लिएका हुन्छन् कि जहाँ धम्म देशना सुनाउन सम्भव पनि हुँदैन, जुन निराकार लोक जस्तोमा उनीहरूको जन्म भइसकेको हुन्छ। त्यसपछि अब दोस्रो व्यक्ति को होला त, जुन भगवानको ज्ञानलाई सुन्न योग्य पात्र भएका ती व्यक्तिहरू चाहिँ भगवानले 6 वर्षसम्म कठोर तपस्या बस्दाको बेला अनि 5 जना ब्राह्मणहरू उहाँको सेवामा जुटेको देखिन्छ। कौडन्य लगायत असुजित हैन, यी 5 जना हरू चाहिँ भगवानको सेवामा जुटेको देखिन्छ। र ती 5 जनाहरूले चाहिँ भगवानप्रति ठुलो आशा गरेर भगवानको सेवामा जुटेका थिए कि भोलि उहाँ सम्मासम अभिसम्बुद्ध प्राप्त गरेपछि त्यो अमृत हामीले पनि पाउनेछौँ भन्ने आशा गरेर जुटेका थिए। तर केही कारणवश बिचमा आएर उनीहरूले असन्तुष्ट भएर भगवानलाई त्यागेर अन्य ठाउँमा गएका थिए। र भगवानले पनि तिनी 5 जनालाई याद गर्नुभयो। यिनीहरूले चाहिँ मेरो सेवा पनि गरेका छन्, यिनीहरूको दिमाग तिखो पनि छ र पहिला पहिला जन्मको सम्बन्ध पनि छ। मैले पूर्व जन्ममा प्रणिधान गरेको धेरैपल्ट यिनीहरूलाई मेरो ज्यानै समेत दान दिएर, प्राणै समेत दान दिएर, भोलि गएर समाजसम्म बुद्धिज्ञान प्राप्त गर्दाखेरि यिनीहरूलाई ज्ञानको दान दिएर भव संसारबाट तार्छु भनेर मैले प्रणिधान पनि गरेको थिएँ। अब उचित समय आयो, यिनीहरू अहिले कहाँ छन् भनेर ती 5 जनाको खोजीमा भगवान लाग्नुभयो। अब त्यस बेला भगवानले जान्नुहुन्छ कि उनीहरू चाहिँ वाराणसीको एउटा सारनाथ भन्ने ठाउँमा गएर बसेका भन्ने कुरा भगवानले जान्नुहुन्छ र भगवान त्यसतर्फ लाग्नुहुन्छ। सारनाथमा पुगिसकेपछि अनि ती 5 जना पञ्चवर्गीयहरूले सुरुमा त उनीहरू आनाकानी गर्छन्, किनकि उनीहरू रुष्ट भएर भगवानलाई छोडेर गएका थिए। तर भगवानले सम्झाउन सफल हुनुभयो, उनीहरूलाई सम्झाउन सफल हुनुभयो र उनीहरू कुरोको चुरो बुझे र अनि सद्धम्म देशना सुन्न उनीहरू तयार भए। त्यसपछि गएर अनि भगवानले 4 आर्य सत्यलाई मूल विषय बनाएर 3 पटक दोहोऱ्याएर सुनाउनु भयो। धम्मचक्र यही नै हो। सुरुमा 4 आर्य सत्यको पहिचान गराउनु भयो। दोस्रो पटक दोहोऱ्याउँदाखेरि 4 आर्य सत्य अभ्यास कसरी गरिन्छ भन्ने कुरालाई बताउनु भयो। तेस्रो पटक दोहोऱ्याउँदाखेरि 4 आर्य सत्यको बोध भइसकेपछि मुक्त भएको कुरो पनि उहाँले बताउनु भयो। यसरी 4 आर्य सत्यलाई 3 पटकसम्म दोहोऱ्याएर बताउँदाखेरि ती 5 जना मध्ये सबभन्दा जेठा कौडिन्य, यो कौडन्य भन्ने यो भाषा भोट भाषामा अनुवाद भएको छैन, यही कौडन्य भनेर राखिएको छ। र कौडन्यको
मनमा धर्मचक्षु रे सच्चाइको दर्शन पाउने ज्ञान चाहिँ प्रकट भयो। जब कौण्डिन्यको मनमा सच्चाइको ज्ञान जान्ने धम्मचक्षु प्रत्यक्ष रूपमा प्रकट भएपछि त्यसैलाई चाहिँ धम्मचक्र प्रवर्तन गरेको भनियो। त्यही हो। र यसरी धम्मचक्र गर्नुभन्दा पहिला भगवानले त्यो 4वटा लाइन भन्नुभएको छ, मैले बुझेको ज्ञान गम्भीर छ, एकदम गहिरो छ अरे, यो निष्प्रपञ्च छ भन्ने कुरा आयो, यो प्रभास्वर छ भनेको 3टा बुन्दा छ यहाँ, हैन? यो गहिरो छ भन्नुको तात्पर्य यसले चाहिँ 4 आर्य सत्यलाई 4 आर्य सत्यको रूपमा बताएको देखिन्छ। यो निष्प्रपञ्च छ भन्दाखेरि यो चाहिँ शून्यताको बारेमा बताएको देखिन्छ। यो प्रभास्वर छ भन्दाखेरि सुगत गर्भ हरेक प्राणीहरूमा चाहिँ बुद्ध हुने बिउ भएको कुरा बताएको देखिन्छ, हैन? यसरी चाहिँ भगवानको धम्मचक्र यसरी हुँदै आएको हो। र 4 आर्य सत्यलाई मूल विषयमा जोड दिएर बताएको चाहिँ पहिलो धम्मचक्र हो। यो चाहिँ एकदमै व्यापक रूपमा प्रचार प्रसारमा ल्याइयो। यसै धर्मचक्रलाई आधार मानेर पछि गएर 18वटा निकायहरूमा विभाजित पनि भएर गए। र 18वटा निकायमा विभाजित भए तापनि मूलत एउटै थियो। त्यो 18वटा निकाय जुन साधनाबाट गए तापनि अरहत्व प्राप्त गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ एउटा काश्यप भगवान बुद्ध र कृति राजाको सपनाको संवाद भएको एउटा सूत्र फेला पर्यो। त्यो सूत्रमा चाहिँ त्यसरी पुष्टि गरिएको छ। 18वटा निकाय भए तापनि जुनै निकायबाट अभ्यास साधना गरे तापनि अरहत्व प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पुष्टि गरिएको छ। त्यसपछि यता आएर बोधिसत्व यानमा फेरि दोस्रो धर्मचक्रको रूपमा लियो, जसलाई चाहिँ अहिले एकदमै नाम चलेको प्रज्ञा पारमिता भनिन्छ। र यो प्रज्ञा पारमिताले चाहिँ निष्प्रपञ्चलाई जोड दिएर गएको छ। निष्प्रपञ्च भनेको चाहिँ कल्पनाका विषयभन्दा पर, हैन? प्रपञ्च भने चाहिँ कल्पनाले रचना गरेको, निष्प्रपञ्च भने चाहिँ कल्पनाभन्दा पर, त्यस्तो धर्मचक्रको रूपमा लियो। पछि गएर यसलाई शून्यताको रूपमा बढी जोड दिएको पाइन्छ त्यो। र फेरि बोधिसत्व यानले फेरि तेस्रो धर्मचक्रको रूपमा चाहिँ सुगत गर्भ सूत्र लगायत यस्तो थुप्रै सूत्रहरू छन्, जसमा चाहिँ हरेक प्राणीहरूमा चाहिँ एउटा प्राकृतिक गोत्र स्वभावैले रहेको हुन्छ। स्वभावैले भन्दाखेरि उसको जन्मजातले नै रहेको हुन्छ प्राकृतिक गोत्र। त्यही नै सुगत गर्भ हो, त्यही नै बुद्धत्व प्राप्त गर्ने एउटा बिउ जस्तो हो भन्ने कुरा चाहिँ तेस्रो धर्मचक्रले जोड तोडका साथ बतायो। अब यिनै कुराहरू अब तेस्रो धर्मचक्रलाई अझै जोड दिएर अगाडि बढ्दाखेरि अनि वज्रयानबाट फेरि त्यही सुगत गर्भका कुराहरूलाई नै अलिक बढी जोड दिएर बताएको पाइन्छ, जसलाई प्रभास्वर भनिन्छ। यो प्रभास्वर भन्ने शब्द थेरवाद पिटकमा पनि छ, बुद्धिसत्व पिटकमा पनि छ प्रभास्वर भनेको। यसलाई अर्थ्याउने तरिका अलिकति फरक होला अहिलेको हिसाबले, नत्र शब्द दुईमा छ। तसर्थ अनि यिनै धर्मज्ञानीहरूलाई लिएर भगवान बुद्धले 45 वर्षसम्म
हैन? दुःखी आशाको दैलो दैलोमा गएर भगवानले यो ज्ञान सिकाउँदै हिँड्नुभयो। उहाँ एकदमै सामान्य व्यक्तिको रूपमा हिँड्नुहुन्थ्यो। सबैलाई उहाँले भन्नुहुन्थ्यो, यदि समस्या छ भने समस्याको समाधान यो हो। मेरो पनि पहिला यस्तो समस्या थियो, मैले यसरी गरेपछि मेरो समस्याको समाधान भयो। यदि तिमी पनि चाहन्छौ भने समस्याको समाधान गर्न सक्छौ, तर यो बाटो तिमीले अपनाउनु पर्ने हुन्छ भनेर भगवानले बताउँदै जानुभयो। यस प्रकार बताउँदै जाँदाखेरि जब उहाँ 80 पुरा पुगेर 81 मा छुँदाको अवस्था जस्तोमा भनौँ न, त्यति बेला चाहिँ भगवानको धम्मदेशनाको अन्तिम पात्र चाहिँ 2 जना व्यक्ति रहेको देखिन्छ। एउटा गन्धर्व सुनन्द भन्ने एउटा छन्, अर्को चाहिँ सुभद्र परिव्राजक पनि छन्। यी 2 जना व्यक्ति चाहिँ भगवान बुद्धबाट अन्तिम धम्म ज्ञान सुन्ने पात्रको रूपमा लिएको छ। त्यसमध्ये पनि बढी चर्चितमा आएको चाहिँ सुभद्र परिव्राजक नै हुन्। उमेरका हिसाबले उनी 120 वर्ष पुगिसकेका थिए भने भगवान बुद्ध पुरै 80 पुगिसक्नु भएको थियो। उमेरको हिसाबले उनी जेठा थिए। तर उनी कुशीनगर नजिकै एउटा कुटीमा बस्दथे, जहाँ एउटा राम्रो पोखरी थियो। पोखरी नजिकै उनको कुटी थियो र त्यो पोखरी चाहिँ एउटा अचम्मको फुलको बगैँचा थियो। त्यो फुलको नाम हो उदम्बर। बुद्ध परम्परामा उदुम्बर फुल भनेको एकदम दुर्लभ मानिन्छ। भगवान बुद्धहरूको आगमन हुँदाखेरि मात्रै त्यो फुल्ने गर्छ, अन्यथा त्यो फुल्दैन। र ती सुभद्र परिव्राजक बसेका ती कुटी नजिकै त्यो फुलको बगैँचा थियो र त्यो फुल फुलेको थियो। यता कता उनी स्वयं पनि के भन्ठान्दथे भने आफू स्वयं अरहत्त भएको जस्तो उनले भन्ठान्थे। आफू स्वयं अरहत्त भएको जस्तो कुरा छ त्यहाँ। अरूहरूले उनलाई अरहत्तकै रूपमा स्वीकार्थे। तर उनी कहिले पनि भगवान बुद्धको चाहिँ दर्शन गर्न गएका थिएनन्। अब त्यस्तो धेरै यो अहिले हाम्रो कर्म हेतु फल भन्ने पुस्तक जुन नेपाली भाषामा अनुवाद गर्दैछौँ, त्यसमा यसको धेरै कारणहरू देखाएको छ। उनी किन बुद्धको दर्शन गर्न गएनन् त यति 45 वर्षसम्म, अहिले आएर अन्तिममा भन्ने कुराहरू छ। त्यसको लामो घटनासँग सम्बन्ध छ। र अचानक एक दिन त्यहाँ एउटा उनको अगाडि अचम्मको घटना घट्दछ। किन भन्दाखेरि त्यो उदुम्बर फुलको बगैँचा जहाँ छ त्यो फुलहरू चाहिँ ओइलिन थाल्यो अरे। त्यो कहिल्यै नओइलिने ओइलिन थाल्यो अरे। अनि उनी के भन्ठान्दथे भन्दाखेरि मेरै कारणले उदुम्बर फुल फुलेको, मेरो पुण्यको कारणले उदुम्बर फुल फुलेको हो भनेर ठान्दथे। अब यो उदुम्बर फुल ओइलिन लाग्यो, म त अब धेरै बाँच्दिनँ कि क्या हो भन्ने उनलाई महसुस भयो। तर फेरि उनले यो पनि बुझे कि उदुम्बर फुल ओइलेको उनको कारणले होइन, ऊ फुलेको पनि उनको पुण्यको कारणले होइन, अहिले ओइलिन लागेको पनि उनको कारणले होइन भन्ने कुरा चाहिँ उनलाई कुनै एउटा दैविक घटनाले उनलाई त्यो समाचार दिन्छन्। त उनले चाल पाउँछन् कि उसले के कारणले त भन्दाखेरि भगवान बुद्ध जब जन्मेर बुद्धत्व प्राप्त गर्नुभयो, धम्मचक्र गर्दाखेरि त्यो फुल मजासँग फक्रेको भयो। र अहिले आएर भगवान बुद्ध अन्तिम विश्राममा रहनुभएको छ। आज बेलुकै भगवान बुद्ध चाहिँ परिनिर्वाणमा प्रस्थान गर्नुहुनेछ। त्यसरी यो फुल ओइलेको हो भन्ने कुरा उनले चाल पाए र उनी हत्तनपत्त एकदमै चिन्तित भए। उनीसँग एउटा प्रश्न थियो। त्यो प्रश्नको उत्तर सही ढङ्गसँग उनले कसैबाट पनि पाएका थिएनन्। उनलाई एउटा ठुलो आशा थियो, यो प्रश्नको उत्तर बुद्धले दिन सक्छन् भन्ने उनलाई ठुलो आशा थियो।
त्यो आशा लिएर आफ्नो कुटीलाई छोडेर जहाँ कुशीनगर थिए, कुशीनगरको जङ्गल थियो, 2 सालको बिचमा भगवानको आसन लगाएको थियो, त्यो आसनमा विश्राम गरेर बस्नु भएको थियो। अनि ती सुभद्रा पनि त्यहाँ पुगे, हत्तनबाट त्यहाँ पुग्दाखेरि टाढैबाट उनले आनन्द भिक्षु हुन्छ भगवानको चाहिँ सेवक हुनुहुन्थ्यो, उहाँलाई यताउता गरिएको अलि टाढैबाटै देखेपछि उनी पहिला आनन्द भिक्षुमा गएर अनि उनी चाहिँ भगवान बुद्धको दर्शनको लागि आएको हुँ, यो एकदमै जरुरी छ, मलाई दर्शन दिनुहोस्, दर्शन दिनलाई अनुमति दिनु भनेर आनन्द भिक्षुसँग अनुमति मागे। आनन्द भिक्षुले अनुमति दिनु भएन। अहिले भगवान धेरै थकित अवस्थामा आराम गरिरहनु भएको छ, उनलाई तक्लिफ दिने काम नगर। हुनु पनि हो, यत्रो 45 वर्षसम्म त उनी त्यहाँ आएनन्। अब अहिले आएर यस्तै बेलामा चाहिँ जबरजस्ती भन्ने कुरा जस्तो त्यहाँ देखियो। अनि आनन्दले यसरी स्वीकार गर्नु भएन कि उनलाई दर्शन दिनको लागि। उनले 3 पल्टसम्म तेह्रैकन भने, आनन्द मलाई भित्र जान देऊ, भगवानसँग दर्शन गर्न देऊ। आनन्दले अनुमति नदिएपछि भगवानले टाढैबाट त्यो कुराहरू सुन्नुभयो र भगवानको करुणाको अगाडि अनि आनन्द मैले अबौद्ध तीर्थिकहरूसँग संवाद गर्ने मेरो यो अन्तिम हो, त्यसैले उनलाई छोडिदेऊ, यता आउन देऊ भनेर भगवानले आज्ञा हुन्छ। र ती सुभद्र ब्राह्मण ऋषि भगवान कहाँ जान्छन् र संवाद हुन्छ त्यहाँ। र त्यो संवादको लागि अनि भगवानले चाहिँ आर्य अष्टाङ्गिक मार्गमा जो लागेका छन् त्यहाँ नै श्रमणहरू हुन्छन् भनेर भगवान बुद्धको चाहिँ आज्ञा हुन्छ। र सर्वश्रेष्ठ मार्ग चाहिँ आर्य अष्टाङ्गिक मार्ग भएको। अब त्यहाँ अरू पनि कुरा थुप्रै छ, त मूलत यस सम्बन्धी भगवान बुद्धले आज्ञा हुन्छ। सायद सुभद्राले पनि त्यही सोधेका होलान्, सबभन्दा श्रेष्ठ मार्ग कुन हो भनेर सोधेका होलान्, हुनुपर्छ। त्यसपछि सुभद्रा 120 वर्ष पुगेका वृद्ध व्यक्तिले भगवानबाट भिक्षुत्व ग्रहण गर्छन्, सन्यास लिन्छन् र उपसम्पदा ग्रहण गर्छन्। उपसम्पदा ग्रहण गरिसकेपछि सुभद्राले के सोच्छन् भन्दाखेरि, अब आज बेलुकै भगवानको परिनिर्वाण हुँदैछ। अहिले बुझ्ने भाषामा देहान्त भन्नु, एक किसिम देहान्त हुँदैछ पनि मेरो आँखाले त्यो घटना देख्न सक्दिनँ। म भगवान देहान्त परिनिर्वाण भएको घटना म देख्न सक्दिनँ। बरु त्योभन्दा पहिल्यै मेरो देहान्त होस् भनेर भगवानसँग उनले अनुमति लिएर पञ्चस्थानलाई अधिष्ठान गरेर, अब पञ्चस्थान भन्ने कुरा अब त्यो पछि आउँछ, त्यसकारण अधिष्ठान गरेर उनको देहान्त हुन्छ सुभद्राको है। अब त्यहाँ सुभद्रालाई मान्ने अबौद्धहरू पनि त्यहाँ त्यो एरियामा थुप्रै थिए, उनलाई सम्मान दिन्थे। कोहीले त उनलाई गुरु पनि मान्थे होलान्, कोहीले उनलाई आफ्नो धर्ममित्र पनि मान्थे होलान्, त्यस्ता थुप्रै थिए। र सुभद्रा चाहिँ परिनिर्वाण भए भन्ने कुरा चाहिँ हल्लाखल्ला भयो। त्यहाँ एकान दुकान हुँदै तिनीहरूको कानमा पनि पुग्यो, त्यो अबौद्ध सन्तहरूको कानमा पनि पुग्यो। अनि उनीहरूले भने श्रमण गौतमले निर्वाण त उहाँको धर्मबाट मात्रै, उहाँको मार्गबाट मात्रै हुन्छ भन्नुभएको थियो। ल हेर, हाम्रा मित्रले पनि निर्वाण प्राप्त गरे, त्यसकारण हाम्रोमा पनि छ रहेछ त, हाम्रो ज्ञानमा पनि छ रहेछ त त्यो प्राप्त हुने भन्ने कुराहरू चाहिँ त्यहाँ भन्न थाले। अब यता बौद्धहरूले भने होइन, उनी त भगवान बुद्धले देखाएको मार्गमा लागेर नै उनले चाहिँ निर्वाण प्राप्त गरेको भन्ने भयो। अब विश्वास गर्नु पनि यति सजिलो थिएन, किन भन्दाखेरि अब त्यो
धेरै समय भगवान् बुद्धसँग भेटेको थोरै समय मात्रै थियो उसको, आइपछि त उनी भेट्न गएका थिएनन्। छोटो समयमा भेटेकोखेरि अरहतसम्म पुगेर निर्वाणै प्राप्त गर्यो, निर्वाण मात्रै होइन परिनिर्वाणै प्राप्त गर्यो भन्दाखेरि त अलिकति सबैलाई अलिकति होइन शङ्का लाग्ने कुरो त भइगयो। तर यो कुरा सुभद्राले जान्दथे, सुभद्राले जान्दथे पछि मेरो देहान्तपछि यहाँ समस्या आउँछ भन्ने कुरा उनले जान्दथे र उनले चाहिँ 5 स्थानलाई चाहिँ अधिष्ठान झिलप गरेर नै उनले चाहिँ आफ्नो देह त्यागेका थिए। 5 स्थान भन्दा सबभन्दा पहिला उनको शरीरको स्थानलाई उनले चाहिँ यस्तो एउटा अवस्थामा राखेका थिए कि बौद्ध धर्म आलम्बीले हेर्दाखेरि उनलाई बौद्धै देख्थे र अन्य धर्म आलम्बीले हेर्दाखेरि उनलाई अन्य धर्मकै पोसाकमा रहेको देख्थे। पोसाक भनौँ कि अब उनको जुन शारीरिक हावभाव छ त्यस्तो गरी उनले चाहिँ त्यो अधिष्ठान गरेका थिए। अर्को अधिष्ठान यो पनि गरेका थिए कि बित्नुभन्दा पहिला मेरो शरीर जहाँ रहेको छ त्यसको वरिपरि चाहिँ ठुलो एउटा चाहिँ पानीको नहर तयार पारेको थियो। त त्यो नहर चाहिँ अबौद्धहरूले मात्रै देख्थे, बौद्धहरूले त्यो नहर देख्दैन थिए। र त्यो सुभद्राको जुन त्यो पार्थिव शरीर छ त्यहाँसम्म पुग्नको लागि अबौद्धहरू जान सकेनन्, किनकि त्यो पानीको नहर एकदम गहिरो भएको उनीहरूले देख्दथे। तर बुद्धका अनुयायीहरूले उनीहरूको लागि त्यो देखिँदैन थियो। उनीहरू स्वतः त्यहाँ सुभद्राको पार्थिव शरीरसम्म जान सक्थे, त्यहाँ गएर पूजा सेवा गर्न सक्थे। अनि अर्को चाहिँ फेरि सुभद्राको जुन त्यो पार्थिव शरीर छ त्यसलाई सतीगति गर्नको लागि उठाउनु पर्यो नि, उठाएर लानु पर्यो नि, त्यो खटलाई उठाउनु पर्यो नि। त्यो चाहिँ भगवान् बुद्धका अनुयायीहरूले मात्रै उठाउन सक्ने, अन्य अबौद्धहरूले उठाउनै नसक्ने गरेर चाहिँ उनले चाहिँ त्यो त्यसरी अधिष्ठान गरेका थिए। त्यो घटना पनि त्यही भयो। अनि फेरि अर्को घटना चाहिँ उनको पार्थिव शरीरले आगो लाउँदाखेरि भगवान्का अनुयायीहरूले आगो लाग्यो भने आगो बल्ने र अन्यले आगो लाग्यो भने आगो पटक्कै नबल्ने, यस्तो गरेर पनि उनले अधिष्ठान गरेका थिए। चौथो त पाँचौँ चाहिँ भगवान्का अनुयायीहरूले चाहिँ सुभद्राको अस्तु धातु देखिने र अबौद्धहरूले चाहिँ केही पनि नदेखिने, मात्र राख मात्र देखिने होइन। त्यस्तो 5वटा कुरालाई उनले चाहिँ अधिष्ठान गरेर सुभद्राले देहत्याग गरेका थिए। देहत्याग गरिसकेपछि अब त्यहाँ त हल्लाखल्ला भयो, यही त हाम्रा मान्छे हुन् भनेर अबौद्धहरू पनि त्यहाँ आउन थाले। हाम्राले पनि परिनिर्वाण प्राप्त गरेछन्, ल हेर बुद्धले त आफ्नो मार्गमा लागेकाले मात्रै परिनिर्वाण हुन्छ भन्थे भन्ने कुरा त्यहाँ उठ्यो, हल्लाखल्ला भयो। भएपछि अनि यो 5वटा शर्त त्यहाँ राखियो। सुभद्राले परिनिर्वाण प्राप्त गरेको भगवानको मार्गमा लागेर हो कि या होइन भन्ने कुरा चाहिँ 5वटा शर्त यो राखियो। यो राख्दाखेरि अबौद्धहरू यो 5वटै शर्तमा फेल भए। फेल भएपछि अनि पक्का भयो कि सुभद्रा चाहिँ भगवानकै अनुयायी भएर अर्हत प्राप्त गरेका रहेछन्, भगवानकै मार्गमा गएर अर्हत प्राप्त गरेका रहेछन् भने उनको सतीगति सबै बौद्ध धर्म परम्परा अनुसार नै गरियो। त यी दुईजना यी थिए। अब एकजना सुभद्रा चर्चामा आएका चाहिँ यी सुभद्रा हुन्। अलिकति चर्चामा नआएका चाहिँ अर्का एकजना छन् गन्धर्व भने गाइने, गीत गाउने गन्धर्व सुनन्द पनि थिए। उनको आफ्नो एउटा वीणा थियो। त्यो वीणा चाहिँ बैन्दुरीय रत्नले बनेको वीणा थियो। त्यो वीणाप्रति उनी एकदमै मोहित थिए। त्यो वीणा लिएर उनी यति राम्रो गीत गाउँथे कि उनीसँग तुलना गर्न त्यो वीणाको वाद्य वादन बजाउनलाई अरू कसैले पनि सक्दैन भन्ने उनीमा एउटा घमण्डीपन पनि थियो, अभिमान पनि थियो। र उनीलाई इन्द्रको दरबारमा काम दिएका थिए। उनलाई अप्सराहरू नचाउनको लागि वीणा रेटेर गीत गाउँथे उनी।
इन्द्रको दरबारमा। इन्द्रले धेरैपल्ट उनलाई भगवान् बुद्धकोमा जाउँ न भने धेरैपल्ट भनेका थिए इन्द्रले। तर उनले जहिले पनि आनाकानी गरेपछि म त यो गीत गाउने हो, मलाई यही ठिक छ, पछि जाउँला नि कुनै बेला, पछि जाउँला नि, तपाईँहरू जानुहोस् भनेर धेरैपल्ट आनाकानी गरेर भगवान् कहाँ उनी आउन सकेका थिएनन्। र भगवान्ले जान्नुहुन्थ्यो कि त्यो व्यक्तिलाई सद्धम्म देशना दिने बुद्ध उहाँ मात्रै हुन्थ्यो। अरू बुद्धहरूबाट उसलाई सद्धम्म देशना दिएर होइन ज्ञानमा ल्याउन उनको कार्मिक सम्बन्ध थिएन। शाक्यमुनिले मात्रै त्यो शाक्यमुनि भगवान्सँग मात्रै त्यो कार्मिक सम्बन्ध थियो। त्यसैले अब भगवान्को अन्तिम बेला आइसकेको थियो। भगवान् 2टा साल वृक्षको बिचमा विश्राम लिएर बस्नुभएको थियो कुशीनगर भन्ने जङ्गलमा। अनि भगवान्ले आफ्नो रिद्धि सिद्धिको प्रातिहार्य देखाएर आफ्नो एउटा शरीर त्यहीँ कुशीनगरमै रहेको गराएर उनले आफ्नो अर्को एउटा शरीर लिएर इन्द्रलोकमा जानुहुन्छ भनेको छ। त्यहाँ इन्द्रलोकमा गएर भगवान्ले यस्तो शरीर धारण गर्नुहुन्छ कि उहाँ पनि गाइनेकै शरीर दिनुहुन्छ, गाइने जस्तै भन्नुहुन्छ। त्यस्तै वीणा जुन अब सुनन्दको थियो, उनले भगवान् पनि त्यस्तै वीणा लिएर सुनन्द बस्ने ठाउँमा गएर उनको ढोका ढकढक्याउनुहुन्छ। अनि सुनन्दले ढोका खोलेपछि आफू जस्तै गाइने आएको देख्छन्। अनि ती भगवान्बाट प्रकट भएका गाइनेले सुनन्दलाई च्यालेन्ज दिन्छन् कि यो वीणा बजाउनमा मसँग तिमीले प्रतिस्पर्धा गर्नुपर्छ, सक्छौ के भनेर च्यालेन्ज दिँदाखेरि सुनन्दले हुन्छ भन्छन्। अनि उनले दुवैजना वीणा बजाउन थाल्छन्। यसरी वीणा बजाउँदाखेरि एक नासको बजाउँछ उनीहरू, 101 हुन्छ। तर भगवान्ले बजाइरहेको वीणाको एउटा तार उहाँले काटिदिनुहुन्छ र पनि आवाज उस्तै आइरहेको हुन्छ। सुनन्दले पनि एउटा तार काटिदिन्छ र पनि आवाज वीणाको उस्तै आइरहेको हुन्छ। एवं प्रकारले 2टा तार, 3टा काटियो, 4वटा काटियो, 5, लास्टमा अन्तिम एउटा तार मात्रै बाँकी रह्यो दुवैको। तर आवाज बराबर आइरहेको छ, उस्तै आवाज। जसरी पहिला धेरै तार हुँदाखेरि बजाएको आवाज थियो, अहिले पनि त्यस्तै आवाज आइरहेको थियो। र अन्तिम बेलामा भगवान्ले एउटा भएको तार पनि काटिदिनु भयो र आवाज आइ नै रह्यो। त्यो काम चाहिँ सुनन्दले गर्न सकेन। ऊ हार खायो, उसको घमण्डी चकनाचुर भयो। भइसकेपछि भगवान्ले आफ्नै रूपमा प्रकट भएर उसलाई चाहिँ दर्शन दिनुभयो। दर्शन दिएर उसलाई चाहिँ ज्ञान सिकाएर सच्चाइको दर्शन गराएर पुनः उहाँ चाहिँ कुशीनगरमा फर्किनुहुन्छ र त्यसपछि मात्रै सुभद्रालाई ज्ञान दिएको भन्ने कुराहरू छ। यसरी भगवानको जीवनको अन्तिम चरणमा अनि सुनन्द र सुभद्रालाई ज्ञान दिन सफल भएको देखिन्छ। र अन्तिम बोली पनि उहाँले सद्धम्मको बोली वचन नै बोलेर अनि उहाँ ध्यानमा लीन भएर जानुहुन्छ। र भगवान् ध्यानमा लीन भएर जानुभन्दा पहिलादेखि नै भगवान्ले एउटा कुरा चाहिँ त्यहाँ भनिराख्नु भएको थियो। 2जना व्यक्तिको नाम उहाँले बारम्बार भन्नुहुन्थ्यो। 2जना श्रावक को भन्दाखेरि महाकाश्यप र अनि आनन्द भिक्षु। ती 2जनाको नाम चाहिँ उहाँले बारम्बार लिनुहुन्थ्यो कि मैले यो लोकलाई छोडेर गए तापनि मेरो ज्ञानलाई यी 2जनाले राम्रोसँग सम्हालेर राख्नेछन्, लोकको कल्याणकारी काम गर्नेछन् भन्नुहुन्थ्यो। महाकाश्यपले यो ज्ञान सम्हाल्नको लागि प्रतिनिधि गर्नेछन् भने आनन्दले यो ज्ञानको धारण गर्नेछन्, कण्ठस्थ पारेर धारण गर्नेछन् भन्ने कुराहरू भगवान्ले पहिले बारम्बार भनेको पनि देखिन्छ। महाकाश्यप भनेको चाहिँ एकदमै अन्त काश्यप भन्ने नाम थुप्रै छ। बुद्ध धर्ममा काश्यप नाम गरेका थुप्रै छन्, एकजना मात्र होइन। तर महाकाश्यप भन्ने चाहिँ शाक्यमुनि भगवान
अब त्यहाँ शाक्यमुनिकै पालामा पनि नदी काश्यप, गया काश्यप, उर्वला काश्यप भन्नेहरू थुप्रै छन् होइन। अझै बुद्धको नाम पनि छ। अहिले शाक्यमुनि आउनुभन्दा पहिला महाकाश्यप भन्ने भगवान् बुद्ध पनि हुनुहुन्थ्यो होइन, उहाँको नाम पनि काश्यपै थियो। अब अहिले शाक्यमुनिको पालामा पनि काश्यप भन्ने नाम थुप्रैका छन्। त्यसमा महाकाश्यप भन्ने चाहिँ धेरै धनी ब्राह्मण थियो उनी पहिला। भगवानको सम्यक मार्गमा लाग्नुभन्दा पहिला उनी ब्राह्मण धर्म गर्दथे। उनी धेरै वैभवशाली थिए, धनी उत्तिकी थिए, उनको सम्मान उत्तिकी थियो। फेरि सम्भवतः उनी राजगिरतिरकै हुनुपर्छ उनी, जोस महाकाश्यप त्यस्ता थिए। पछि भगवानको दर्शन पाएपछि भगवानसँग धम्मको बारेमा खुब संवाद हुन्छ र भगवानबाट सही जवाब पाएपछि अनि उनले चाहिँ भगवानको सम्यक मार्ग अपनाउँछन्। सुरुमा त त्यो अचम्मको घटना हुन्छ। उनी भगवान सँगै हिँड्छन्। अब त्यहाँका बासिन्दाहरूले अचम्म लाग्छ कि ओहो यी महाकाश्यप पनि भगवानसँग हिँड्न थालेछन्, यिनीहरू कुन चाहिँ ठुला हुन् त? महाकाश्यप ठुला होलान् कि शाक्यमुनि ठुला होलान् भन्ने शङ्काहरू पनि गर्नेहरू पनि त्यहाँ पाइयो कि उनको समान त्यति ठुलो समान रहेछ त्यति बेला त्यहाँ। यी कुराहरू दुविधा भयो नि त्यहाँ त। भगवानले जान्नुभयो कि जनसमुदायमा के कस्तो धारणा भइरहेछ भनेर, के कस्तो शङ्का होइन खुल्दुली भइरहेछ भनेर भगवानले जान्नुभयो। अनि भगवानले सिधै भन्नु, महाकाश्यप तिमी आफ्नो त्यत्रो वैभव ठुलो यस्तो सबै सारा कुरा छोडेर मेरो पछि लगाएर तिमी किन आइरहेको छौ भनेर भगवानले सोध्नुभयो। तुरुन्तै महाकाश्यपले हजुर मेरो शास्ता हुनुहुन्छ, म हजुरको चेला हुँ भन्नुहुन्छ। तुरुन्तै भगवानको त्यो वचन मुखबाट तल खस्दै पाएको थियो। तुरुन्तै उहाँले हजुर मेरो शास्ता हुनुहुन्छ, हजुर म हजुरको शिष्य हुँ भनेर तुरुन्तै चाहिँ भगवानको चरणमा चाहिँ शिरैले दण्डवत ढोक गरेर वन्दना गरेर यसो भन्नुहुन्छ। अनि बल्ल मान्छेलाई थाहा हुन्छ कि अनि महाकाश्यप पनि भगवानको चाहिँ अब शिष्य भएछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसपछि गएर त्यहाँ एउटा अचम्मको घटना के हुन्छ भन्दाखेरि महाकाश्यपको जीवनमा उनी धेरै एकान्तवासी थिए। एकान्तवासी एउटा कुरा छ, अब यो तपाईँहरूलाई कतिलाई थाहा पनि छैन यो कुरा, यो भाषाकार छ, धुतङ्गधारी भन्ने हुन्छ। 12 किसिमको धुतङ्गधारी भन्ने हुन्छ। भोट भाषामा ज्याउे युन्थे चुङ्गी। यो 12 किसिमका धुतङ्गधारीको व्रतमा श्रेष्ठ मानिन्छ महाकाश्यपलाई। अब यसमा खाना खाने सम्बन्धमा एउटा अनुशासन हुन्छ, बस्ने ठाउँको सम्बन्धमा एउटा अनुशासन हुन्छ, लाउने लुगाको सम्बन्धमा एउटा अनुशासन हुन्छ। यता अनुशासन 12 जति हुन्छन् होइन। त्यस्तोमा उनी एकदमै पूर्णता हासिल गरेका थिए। त्यसैले धुतङ्गधारी व्रतमा श्रेष्ठ चाहिँ महाकाश्यप हुन् भनेर भगवान बुद्धले घोषणा गर्नुभएको छ। यो कुरा स्पष्ट छ सूत्रमा, पुरै श्रावक यानको पनि छ, बुद्धिसत्व यानको पिटकमा पनि आइरहन्छ बेला बेलामा महाकाश्यपको बारेमा। अब त्यहाँबाट के भयो भने उनी धेरै धेरै धनी परिवारबाट आएकोले धेरै धनी मान्छे भिक्षु भयो भने पनि अब भिक्षु भयो त्यागी भएको, पहिले गेरु बस्दै आए पनि त त्यो गेरु बस्दा त अलि बहुमूल्यकै हुन्थ्यो होला होइन। त्यसो धनी मान्छे भिक्षु बन्नु गए पनि होइन, धनी मान्छेलाई लागि गेरु बस्दा त बहुमूल्य हुन्थ्यो होला, अलि महँगो खालकै कपडै हुन्थ्यो होला। अनि उनको त्यो गेरु वस्त्र अब बुद्ध भाषामा भिक्षुहरूले लाउने वस्त्रलाई चिवर भनिन्छ। चिवर भोट भाषामा छोग्यो भनिन्छ। अनि त्यो चिवर एकदमै बहुमूल्यको थियो होइन, बहुमूल्यको थियो, एकदमै महँगो कपडा रहेछ होइन, राम्रो गुण भएको कपडा रहेछ। अनि भगवान यसो भगवानले लागेको चिवर त झुत्रो थियो, फेरि झुत्रो थियो। अनि भगवान यसो हात त्यो कपडाले थामेर, महाकाश्यप तिमीले लागेको चिवर त नरम छ रहेछ भनेर भन्नुहुन साथै तुरुन्तै आफ्नो त्यो बहुमूल्य चिवर खोलेर भगवानलाई अर्पण गरेर भगवानको अनुकम्पा गरेर हजुरले लागेको त्यो झुत्रो चिवर चाहिँ मलाई बक्सियोस् भनेर भन्नुहुन्छ उहाँले। यस्तो मान्छे भगवान बुद्धप्रति यति समर्पित भएर लागेका व्यक्ति हुन् उनी। अनि भगवान बुद्धले पनि स्वीकारेर उनले लगाएको त्यो बुद्धसँग लुगा साटासाट गरेर लाउन पाएको अवसर पाएको व्यक्ति महाकाश्यप नै हुन्।
अरूले त्यसरी लुगा साटासाट गरेर लागेको भन्ने कुरो त्यति अरू ठाउँमा त्यति मैले देखेको छैन। लुगा साटासाट गरेर लाउने सौभाग्य पाएको बुद्ध भगवान बुद्धसँग लुगा साटासाट गरेर लाउने सौभाग्य पाएको व्यक्ति चाहिँ महाकाश्यप हुन्। अनि उनको त्यो बहुमूल्य चिवर चाहिँ भगवानलाई चढाएर भगवानले लागेको त्यो झुत्रो झुत्रो चिवर चाहिँ आफूले लाउनुहुन्छ उहाँले। त्यो चिवर उहाँले पछिसम्म लाउनु भयो। पछि यसो कथा म पछि भन्नु अलि पछि आउँछ। यसरी महाकाश्यपले त्यस्तो गर्नुभएको त्यस्तो धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो उहाँ। भने यता आनन्द भिक्षु चाहिँ फेरि अर्को महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उमेरले त उहाँ त एकदमै जवानी हुनुहुन्थ्यो होइन। र उनीसँग एउटा गुण थियो, एउटा अद्भुत गुण थियो। त्यो गुण चाहिँ टेप रिकर्ड जस्तै थियो, एकपल्ट सुनेपछि कहिले नबिर्सने त्यस्तो गुण थियो आनन्द भिक्षुसँग। र त्यो गुणले चाहिँ राम्रै भूमिका खेलेको छ बुद्ध धर्ममा। यदि आनन्द भिक्षु नहुँदो हो त यो भगवान बुद्धको शासनहरू यसरी फैलिन र अहिलेसम्म रहन र भिक्षुनीहरूको सँग बन्न गाह्रो हुन्थ्यो होला। यसमा ठुलो हात आनन्दको छ। त्यसकारण त्यति बेला कहिलेकाहीँ भिक्षुहरूभित्र धेरै थोरै अलिअलि मनमुटाप यसो हुँदाखेरि भिक्षुनीहरू चाहिँ आनन्दको पक्ष लिइहाल्थ्यो अरे। तुन सारा भिक्षुनीहरू चाहिँ आनन्दको पक्षमा हात उठाइहाल्नुहुन्थ्यो अरे, किनकि उहाँको ठुलो देन थियो त्यहाँ भिक्षुनीहरूको लागि होइन। आनन्दले नै धेरैपल्ट अनुरोध गरेर अनि महिलाहरूलाई अनि भगवानको सङ्गमा आबद्ध गरेको हो। भिक्षुनीको चाहिँ अनुमति दिएको हो। त्यस्तो थियो। अनि आनन्दसँग त्यस्तो खालको चाहिँ खुबी थियो, कण्ठस्थ पनि पार्न सक्ने त नबिर्सेनी फेरि त्यस्तो खालको थियो होइन। त्यस्ता महान व्यक्तिहरू है अहिले हामीले त विश्वासै गर्न गाह्रो छ, कस्तो होला जस्तो लाग्छ है। त्यस्तो थियो। त्यति बेला अक्षरमा बुद्धले के लेख्नु भएको थिएन, मौखिक रूपमै प्रवचन हुन्थ्यो। सुनिले सुन्थे, मनमा राख्थे। कति सुन्यो कति मनमा राख्यो राख्न सक्यो त्यति मात्रै हो। सकेन भने त्यो सकियो। फेरि त्यो भगवानले दोहोऱ्याएर भन्ने हो कि होइन कुनै ग्यारेन्टी हुँदैन थियो। अधिकांश प्रायः दोहोऱ्याएर भनेको देखिन्छ। अधिकांश भगवान बुद्धको धर्म त्यस्तो न, अधिकांश चाहिँ एकपल्ट मात्रै भनेको देखिन्छ। के सूत्रहरू दोहोऱ्याएर पनि भन्नुभएको छ। त अधिकांश सूत्रहरू चाहिँ भगवानले एकपल्ट मात्रै, अब त्यहाँ सुन्नेले पनि के भन्छ, एकपल्ट मैले यस्तो सुनेको थिएँ, दिके दागी थप धुइ चिक्न होइन। एकस्मिन समय के अरे एकपल्ट मैले यस्तो सुनेको थिएँ, एवं मय श्रुतम होइन। एकपल्ट मैले यस्तो सुनेको थिएँ, एकपल्ट मात्रै भनेको छ कि प्रायः धेरै जस्तो सूत्रमा यही आउँछ एकपल्ट मात्रै। त्यस कारण भगवानले एकपल्ट भनेपछि त्यही कुरा दोहोऱ्याइकन नभन्नु भएको पनि देखिन्छ त्यहाँ। त यता कता केही सूत्रहरू दोहोऱ्याएर भनेको पनि छ भने नभनेको होइन, दोहोऱ्याएर भन्नुभएको पनि छ। तसर्थ अनि भगवानले ती दुईजना व्यक्तिको नाम चाहिँ बारम्बार लिनुहुन्थ्यो कि भविष्यमा जब मैले यो देह त्याग्छु यी दुईजनाले भगवान बुद्धको शासन फैलाउने काम गर्नेछन् भन्नुहुन्थ्यो। नभन्दै भएको त्यही नै भयो। भगवान बुद्ध अन्तिम महापरिनिर्वाण जाँदाखेरि महाकाश्यपसँग भेट गर्न चाहनुहुन्थ्यो। सम्भवतः त्यहाँ महाकाश्यपसँग भेट भएको देखिँदैन, सायद उहाँ त्यहाँभन्दा टाढै हुनुहुन्थ्यो होला। र भगवान बुद्धको त्यो परिनिर्वाण भएर 7 दिनसम्म उहाँको पार्थिव शरीरलाई त्यसै राखिन्छ, दर्शन गर्ने दर्शन गर्छन् र अन्तिममा नगर परिक्रमा पनि गराइन्छ। र मुकुटबन्ध भन्ने एउटा स्थान, जस्तो कि चक्रवर्ती राजाहरूको देहान्त हुँदाखेरि उनीहरूको सतीगति गर्न त्यो बनाइन्थ्यो, त्यस्तै भगवान बुद्धको सतीगतिको लागि पनि एउटा मुकुटबन्ध भन्ने एउटा स्तूप जस्तो एउटा भव्य बनाइन्छ। र अन्तिम अग्नि दिने बेलामा अग्नि कसले दिने त? सबैले भन्थे महाकाश्यपले दिनुपर्छ भन्ने कुरा थियो के अरे। तर महाकाश्यप त्यहाँ उपस्थित थिएनन्। अब आनन्द भिक्षुको जिम्मामा आयो अग्नि दिने। अनि आनन्द भिक्षुले यदि यहाँ महाकाश्यप भइदियो भएको थियो राम्रो हुन्थ्यो, उचित हुन्थ्यो, ठिक हुन्थ्यो भन्ने सोचे। तर आनन्दले जतिसुकै अग्नि दिए पनि आगो बलेन, चितामा आगो बलेन। यसको मतलब अहिले मैले भने 5वटा स्थान अधिष्ठान गराएको भने चाहिँ यहाँ पनि भगवानले त्यो आगो के अरे
महाकाश नआउन्जेलसम्म कसरी पनि आगो बाल्न सक्दैन भन्ने किसिमले त्यो अधिष्ठान झिन्लाप गरेर उहाँ जानुभएको रहेछ भन्ने कुरा पनि स्पष्ट छ। त्यसपछि महाकाश्यप त्यहाँ आउँछन्। आएपछि अनि भगवानको पार्थिव शरीरलाई दर्शन गरेर आफसे आफ त्यहाँ आगो बल्छ। भगवान बुद्धको पार्थिव शरीरलाई भनिन्छ कि शयतान कपडाले बेरिएको थियो अरे। शयतान कपडा भन्नुको मतलब 100पल्ट 100वटा घेराले बेरिएको थियो यसरी, शरीरलाई यसरी बेरिएको थियो। अहिले पनि हाम्रा कल्याण मित्र महान गुरुहरूको देहान्त हुँदाखेरि यो चलन अहिले पनि भले ठुल्ठुलो कपडाले नबेरे तापनि सानो कपडा यसो घेरा बेर्ने चलन अहिले पनि छ। मैले देखेको छु उहाँहरूको सत्कर्म गर्दाखेरि भगवानको पालामा चाहिँ भगवानलाई 100 फन्को कपडाले बेरिएको थियो। र यस्तो किसिमले आगो यसरी बल्यो कि भगवानको सारा शरीरहरू चाहिँ पुरै पट भएर हामीले लट्टे फुट्दाखेरि लट्टे कस्तो गरी फुल्छ त्यति सारा शरीरहरू चाहिँ अस्तु धातु भएर निस्कियो। तपाईँलाई कतिलाई थाहा पनि छैन होला, अस्तु र अस्तु धातु भने फरक कुरो हो। अस्तु भनेको हाडका टुक्राहरू भए, अस्तु धातु भनेको त्यो हाड जस्तो होइन, त्यो एक किसिमको धातु हो। त्यो आगोले नष्ट पार्न सक्दैन त्यसलाई। हाडलाई त आगोले नष्ट पार्छ नि, अस्तुलाई आगोले नष्ट पार्दैन। किन अस्तु धातुलाई चाहिँ सारा भगवान बुद्धको शरीर चाहिँ पाथी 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 लट्टे भुट्दाखेरि जसरी लट्टे चाहिँ फुल उठ्छ यस्तै किसिमले पुरै अस्तु धातुमा चाहिँ अस्तु धातु प्रकट हुँदै गयो। त्यहाँ अर्को एउटा अद्भुत घटना त्यहाँ के भयो भनेर अब मैले केही बुद्धको जीवनीमा लेखेको देखेको छु। भित्री कपडा जलेन रे, भित्रीतर्फ बेरेको कपडा जलेन रे, बाहिरीतर्फ सबभन्दा बाहिरीपट्टि बेरेको कपडा जलेन रे, बाँकी बिचको कपडा सबै जल्यो। यस्तो घटनाहरू भयो। यस्तो रे अनि भगवान बुद्धको परिनिर्वाण भइसकेपछि सबैलाई एउटा चाहिँ पहिलादेखि नै अब बुद्ध धर्ममा धेरै अप्ठ्यारो त देखिसकेको थियो। सारीपुत्र लगायत धेरै विद्वत व्यक्तिहरू चाहिँ देहान्त भइसकेका थिए, धेरै अरहतहरू गइसकेका थिए। जब अब भगवानै त्यस्तो भयो भनेपछि त त्यहाँ त अब दुःखी हुने कुरा त स्वाभाविक भइहाल्यो। तर महाकाश्यपले हार खानु भएन। तुरुन्तै महाकाश्यपले एउटा नियम राख्नुभयो, अब उपरान्त हामी जति पनि बाँचेका अरहतहरू छौँ हामीले परिनिर्वाण लिनु भएन, लोकको कल्याणकारी काम गर्नु पर्यो भनेर एउटा नियम राख्नुभयो उहाँले। त्यसकारण बाँकी शेष रहेका अरहतहरू, मनुष्य लोकमा रहेका अरहतहरू चाहिँ देहान्त हुन पाएनन्। त सबै त्यो देहान्त हुनेवाला थिए, त्यस्तो अवस्था थियो। अनि त्यसपछि अनि महाकाश्यपले अब जति पनि भगवान बुद्धले बताएका ज्ञानीहरू छन् यो ज्ञानको ढुकुटी कोसँग छ त भन्दाखेरि आनन्दसँग छ। सबभन्दा ज्ञानको ढुकुटी सम्हाल्ने त आनन्द हुन्। अरू पनि थिए, जस्तो विनय सम्बन्धी उपालि थिए है, तर सूत्र अधिकांश धम्म देशमा त्यो सूत्रमा भएको थियो। त्यस सूत्रभित्र अभिधम्म पनि अधिकांश त्यस सूत्रभित्रै आउँथ्यो। अब आनन्द कस्तो भयो, उनी विद्वान त्यस्तो चाहिँ कण्ठस्थ पार्न सक्ने नबिर्सिने व्यक्ति त हो, तर त्यति बेला चाहिँ मान्यता जनसमुदायले मान्यता कसलाई दिन्थ्यो? अरहतलाई दिन्थ्यो। अरहत भएको व्यक्तिलाई खुब मान्यता थियो। तर आनन्द त अरहत भएका थिएनन् उनी। भगवान जीवित रहेको पालामा आनन्द अरहत हुन सकेनन्। उनी श्रोतापन्नसम्म पुग्न सफल भएका थिए, श्रोतापन्न फल प्राप्त गर्न सफल भएका थिए। तपाईँहरूले यो भाषा पनि गाह्रो होला, श्रोतापन्न भने के हो, सकृतज्ञ भने अनागामी भने के हो, यस्तो भाषाहरू छन् है। अब जोस् बिस्तारै सिक्दै जाउँ न। जोस् यो अरहतमा पुग्नुभन्दा पहिलाका खुड्किलाहरू हुन् श्रोतापन्न, सकृतज्ञ, अनागामी भने अरहतमा पुग्नुभन्दा पहिलाको खुड्किलाहरू हुन्। अनि आनन्द चाहिँ श्रोतापन्नसँग पुग्नुभएको छ। आनन्दले भगवान बुद्ध जीवित छँदै अरहत किन भएन
होला भन्ने एउटा प्रश्न जहिले पनि आइरहन्छ, मलाई पनि आइरहन्छ। अहिले प्रज्ञा पारमिता सूत्रमा पनि प्रज्ञा पारमिता सूत्र जब सुरुवात हुन्छ, प्रज्ञा पारमिता सूत्र सुन्ने व्यक्तिहरू उनीहरू कहाँ सुनायो भन्दाखेरि गिद्धकुट पर्वतमा, राजगृहको गिद्धकुट पर्वतमा प्रज्ञा पारमिता सुनाएको हो अरे, होइन। 95% प्रज्ञा पारमिता त्यहाँ सुनाएको हो, बाँकी अरू ठाउँमा पनि सुनाएको छ। जस्तो अब बद्रछेदीका दोर्जिचोपा भने त फेरि श्रावस्तीमा सुनाएको भनिन्छ, होइन। केही लघु प्रज्ञा पारमिताहरू अन्य ठाउँमा पनि सुनाएको छ, तर मूलत प्रज्ञा पारमिता सुनाएको चाहिँ गिद्धकुट पर्वतमा। त्यो गिद्धकुट पर्वतमा अहिले हामी गएर त्यहाँ हेर्दाखेरि ठाउँ सानो थुम्को छ, थुम्को मात्रै हो। त्यहाँ मलाई जहाँसम्म लाग्छ 100जना मान्छे अट्न पनि गाह्रो हुन्छ त्यो माथि, ठाउँ साँगुरो छ, सानो थुम्को मात्रै छ। अब प्रज्ञा पारमिता बताएको त्यहाँ त अब मान्छेको सङ्ख्या कति हो, होइन। जति पनि त्यो प्रज्ञा पारमिता सुने त्यहाँ भेला भए, आनन्द बाहेक अधिकांश त्यहाँ चाहिँ अब यता श्रावक यान हो भने अर्थै बढी थिए, बुद्धिसत्व यानमा हो भने अब एकदम उच्च कोटिका भूमि प्राप्त गरेका बुद्धिसत्वहरू नै त्यहाँ भएको देखिन्छ। एकजना बाहेक भने छ, अरू सबै त्यता थिए। एकजना आनन्द, उनी चाहिँ श्रोतापन्न भनेर बताएको छ। त्यस कारण उहाँले भगवान् बुद्ध जीवित छँदाखेरि अरहत्त प्राप्त गर्न सक्नुभएको थिएन, श्रोतापन्नसम्म पुग्नुभएको थियो। र अरहत्तको ठुलो महत्त्व हुने भएकोले अब भगवान् बुद्धको वचनलाई त्यो काउन्सिल गर्नु पऱ्यो, सङ्घयाना गर्नु पऱ्यो। सङ्घयाना गर्दा आनन्द नभई भएन, आनन्दको त्यो ठुलो भूमिका थियो। अब आनन्द अरहत्त भएको छैनन् त्यहाँ, आनन्दका चेलाहरू अरहत्त भएर गइसके। अब उनी जुन गुरु अरहत्त भएको छैनन्। अब मेरो लाटो हिसाब हेर्दाखेरि है, अब त्यहाँ त धेरै कुराहरू छन्, त्यो माथिल्लो स्तरको कुराहरू हामी जस्तो किराले भनेर हुने कुरा होइन। तर मेरो लाटो हिसाबले हेर्दाखेरि आनन्दले चाहिँ किन अरहत्त प्राप्त गर्न सक्नु भएन भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै बोल्ने मान्छेहरू चाहिँ मन स्थिर गरेर अलिकति अगाडि पनि गाह्रो हुन्छ जस्तो लाग्छ। त्यस कारण सङ्घमा सबभन्दा बढी बोल्न पनि आनन्दै हुनुहुन्थ्यो। सबभन्दा धेरै प्रवचन दिनुपर्ने भगवान् बुद्ध पछाडिको आनन्दले नै दिनुपर्ने थियो। धेरै कुरा चाहिँ आनन्दले चाहिँ मुखबाट धेरै काम गर्नुपर्ने थियो। सायद त्यस कारणले गर्दाखेरि मलाई अलिकति ढिलो भएको हो कि अरहत्त प्राप्त गर्न जस्तो पनि लाग्छ, होइन। अब जो के कारण थाहा छैन, जोस् यसको चाहिँ कर्मसँग पनि सम्बन्ध होला, विभिन्न कारणले होलान्। तसर्थ अनि महाकाश्यपले अब त्यहाँ धर्म सङ्कट आयो, आनन्द नभइकन सङ्घयाना गर्न सकिँदैन। आनन्द अहिले अरहत्त भएको छैनन्, अब यिनलाई अरहत्त बनाउनु पर्छ। अरहत्त अरूले बनाउँदा भएन, आफै बन्नुपर्छ। त्यसलाई वैराग जगाउनुपर्छ, धेरै कुरा जगाउनुपर्छ, तब नै अरहत्त हुन्छ। अब उनले महाकाश्यपले एउटा टेक्निक खेले त्यहाँ। अब आनन्दलाई एउटा नियम उल्लङ्घन गरेको दोष लगाएर सङ्घबाट निष्कासन गरिदिनु पर्यो भन्ने कुरा राखेर उनले चाहिँ केही कुराहरू त्यहाँ, केही बुन्दाहरू बुद्धलाई उनले चाहिँ राम्रोसँग सेवा गरेन भनेको कुराहरू छ, 5वटा कति छ, त्यो उनले चाहिँ उचित काम गरेनन् भन्ने कुरा 5वटा बुन्दाहरू त्यहाँ प्रस्तुत गरेर आनन्दलाई सङ्घबाट निकालिदिन्छन्। आनन्द बहुत दुखी हुन्छन्। भगवान् बुद्ध जीवित छँदाखेरि उनको कत्रो सम्मान थियो त्यहाँ, कस्तो थियो नि उनको, होइन। भगवान् बुद्धलाई नियम राख्न सक्ने व्यक्ति हो आनन्द। बुद्धलाई धेरै उसले नियम राखेका छन्, होइन। अहिले आएर उनलाई सङ्घबाट निष्कासन गरियो। उनी धेरै दुखी भए। दुखी भएर उनी अब आफ्नो चेलाहरू बढी कहाँ त्यहाँतिर जानुभयो। अनि चेलाहरूले पनि होइन, तपाईँ हाम्रो गुरु हुनुहुन्छ, कल्याण मित्र हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ, अलिकति मेहनत गर्नुपर्ने हो नि, हजुरले अलिकति मेहनत गर्नुभयो भने अरहत्त भइहाल्नुहुन्छ नि भनेर आफ्नो शिष्यहरूले पनि अनुरोध गर्छन्। अनि आनन्दले मेहनत पस्केपछि पनि अरहत्त हुन्छन्। त्यहाँबाट अरहत्त भएपछि पुनः महाकाश्यपले आनन्दलाई भव्य स्वागत गर्नुहुन्छ। पछि आनन्दले पनि थाहा पाउँछन् कि उनलाई किन सङ्घबाट निष्कासन गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ, होइन। अनि त्यसपछि अनि आनन्दलाई बोलाएर लिएर आएर अनि सङ्घयाना हुन्छ। ओ यसरी चाहिँ बुद्धको जीवनीसम्मले थोरै घटना यहाँ पस्किन चाहिँ हामी भगवान् बुद्धको धर्ममा लागिसकेपछि भगवान् बुद्धको जीवनीका कुराहरू,
भगवान बुद्धका अनुहार दर्शन पाउन सफल भएका त्यस्ता महान व्यक्तिका कुराहरू हामीले थोरै भए पनि बुझ्नु जरुरी छ। यदि ती कुराहरू बुझेनौँ भने अनि हामी माथि माथि मात्रै हिँड्यौँ भने तल ज कमजोर हुन्छ। त्यसकारण यो बुझ्नु जरुरी छ। आज मैले श्रावक यानि अरहत्यको बारेमा के चर्चा गरेँ, त्यति बोधिसत्वहरूको चाहिँ महान चर्चाहरू चाहिँ प्रशस्तै छन्, त्यो पनि हामीले बिस्तारै बिस्तारै भन्दै जाउँला होइन। र अब हामी मूल विषयमा जाउँ। आजको हाम्रो महायान सूत्र अलङ्कारमा हिजो मैले अलिकति चर्चा गरेको थिएँ। सम्मासम बुद्धत्व प्राप्त गर्नलाई 6 पारमी पुरा गर्नुपर्छ। कहिलेकाहीँ 6 पारमीलाई 10 पारमिता पनि भनिन्छ। यसलाई पुरा गर्नुपर्ने हुन्छ। यसै पारमीहरूको अभ्यास गर्दाखेरि 10 भूमिको नाम दिएको छ बोधिसत्व पिटकमा। बोधिसत्व पिटकमा दिएको 10 भूमि, बोधिसत्वको 10 भूमि सबै आर्य भूमिहरू हुन्। यी भूमिहरूको बारेमा श्रावक यामको पिटकमा त्यति उल्लेख गरेको पाइँदैन। यो बोधिसत्वको पिटकमा मात्रै पाइन्छ। यो जस्तो 10 भूमि सूत्रहरूमा उल्लेख गरेको छ। र पहिलो भूमिमा पुग्दाखेरि नै उसले चाहिँ दान पारमीमा चाहिँ जोड तोडका साथ प्रस्तुत गरेर ऊ अभ्यास गर्न लागेको हुन्छ पहिलो भूमिमा। त्यसको मतलब यो होइन कि उसले शील पालन गर्ने भन्ने कुरा होइन। त्यो दानसँगै सबै मिसाएर अभ्यास गर्छ, तर मूलत दान पारमीलाई नै जोड दिएको हुन्छ। दोस्रोमा शील, तेस्रोमा शान्ति, चौथोमा वीर्य, पाँचौँमा ध्यान, छैठौँमा प्रज्ञा, सातौँमा उपाय, आठौँमा बल, नौमा परिधान, 10मा धर्ममेघ। एवं प्रकारले 10 भूमिमा रहेर 10 पारमी पुरा गरेर आफू सक्षम बनाउँछ। त्यसको साथमा चत्वारी वस्तु सङ्ग्रहणी, अरूलाई दान दिने, प्रिय वचन बोल्ने, आफूले गरेर देखाउने, अरूलाई गराउने, यो 4वटा कुरालाई पनि साथमा लिएर अरूलाई पनि सक्षम गर्दै लगेको हुन्छ। र जब बोधिसत्व 10औं भूमिको अन्तिमपछि 11औं भूमिमा टेक्छ, त्यो बुद्ध भूमि हुनेछ। त्यही नै समयसम्म बुद्धको भूमि हो त्यो। अब कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि हामीले यहाँ बोधिसत्वको पिटकमा बुद्धको 3 काया बताएको छ। धम्मकाय, सम्भोगकाय र निर्माणकाय। र भगवानले सम्यक्षम बुद्धत्व प्राप्त गर्दाखेरि अहिले हामी ऐतिहासिक हिसाबले भन्दाखेरि बुद्ध गयामा वज्र आसनमा बसेर उहाँले चाहिँ बोधि वृक्ष मुनि बसेर समाज सम्बुद्धता प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ अब यो व्यापक रूपमा प्रचार यही छ, यही भनिएर आएको छ। त्यो सही पनि हो। र बोधिसत्व पिटकमा चाहिँ यो 3 कायको व्यवस्था भएकोले सम्भोग कायले बुद्धत्व प्राप्त कहाँ गर्छ भन्दाखेरि यो बुद्ध गयामा, यहाँ चाहिँ होइन। फेरि सम्भोग कायले बुद्धत्व प्राप्त गर्यो भने अकनिष्ठ भुवन भन्ने छ। होमिन तुकु कुपिन्ने, होमिन तुकु अकनिष्ठ भुवनमा उहाँले चाहिँ सम्भोग कायको बोधि ज्ञान प्राप्त गरेको हुन्छ अरे, प्राप्त गर्नुहुन्छ। अब अकनिष्ठ भुवन भने कहाँ छ? एउटा त रूप धातुमा पनि अकनिष्ठ भुवन भन्ने छ, त्यही हो कि भन्नेहरू पनि छन् केही विद्वानको मतमा भने। कोही विद्वानहरूले त्यो होइन, सम्भोग कायले बुद्धि ज्ञान प्राप्त गर्ने अकनिष्ठ भुवन भनेको चाहिँ अर्कै भुवन हो, त्यो शुद्ध भुवन हो। जस्तो हामीले अमिताभ भगवान बुद्धको जो सुखावती भुवन हो, त्यस्तै त्यो सम्भोग कायले चाहिँ बुद्धि ज्ञान प्राप्त गर्ने भुवन पनि त्यो अलग्गै नाम एउटै भयो भने अलग्गै अकनिष्ठ भुवन भन्ने हो अरे। किनकि यो अहिले जुन रूप धातुमा भएको अकनिष्ठ भुवन चाहिँ सम्भोग कायले बुद्धि ज्ञान प्राप्त गर्न त्यो चाहिँ अपुरो हुन्छ, त्यो ठाउँ साङ्गुरो हुन्छ अरे। सम्भोग कायको चाहिँ धेरै विशाल ठाउँ चाहिन्छ उहाँलाई सम्यसम्म बुद्धि ज्ञान प्राप्त गर्न लागि भनिन्छ। अब यस्तो कुराहरू थुप्रै छन्। अब हामीले भगवानले सम्मासम बोधि प्राप्त गर्यो भनेर हामी जुन भन्छौँ त्यो कसरी गर्यो त? सामान्य हिसाबले कुरा गर्ने तरिका एउटा छ, भगवान बुद्धकै हिसाबले असामान्य ढङ्गबाट कुरा गर्ने तरिका। सामान्य हिसाब भने व्यक्तिले पचाउन सक्ने, ती कुराहरू पचाउन सक्ने होइन।
अनि इतिहास भन्छ नि, ऐतिहासिक ढङ्गले भनौँ, साधारण व्यक्तिहरूले पनि त्यो कुरालाई पचाउन सक्ने हिसाबले कुरा गर्ने तरिका एउटा हुन्छ। अब बुद्धकै हिसाब भनेको यो बुद्धले मात्रै पचाउनु छैन, अरूले पचाउनु सक्दैन। फेरि त्यस्तो हिसाबले कुरा गर्ने तरिका एउटा हुन्छ। त बुद्धकै हिसाबले कुरा गर्दाखेरि हामी पचाउन सक्दैनौँ। हामी यस्तो हुनुपर्ने किन त्यस्तो भएन, हाम्रो मनको घेराले जति बुझ्छ, जति जान्दछ, त्यति नै हामी समेट्न चाहन्छौँ नि, होइन? एउटा सानो उदाहरण, भगवान् बुद्ध जन्मिँदाखेरि 7वटा पाइला ताल्दाखेरि 7वटा कमलको फुल उम्रियो भनेर हामी बौद्धहरू भन्छौँ, होइन? यो थेरवादहरूले यही भन्छन्, महायान वज्रयान सबैले यही भन्छन्। यति कुरा पनि हामीले पचाउन गाह्रै हुन्छ। अहिले मान्छे जन्मेर, भर्खरको बच्चा जन्मेर ठ्याक्क उठेर 7 पाइला चाल्ने, त्यो पनि कमलको फुल पनि, यो चाहिँ कहीँ हुन्छ भन्ने कुरामा हाम्रो बढी ध्यान जान्छ। किनकि हामीले आमाको कोखबाट जन्मेको बच्चा त हामीले आँखाले देखेको त्यस्तो हुँदैन। त्यहाँ त अर्कै माहौल छ। जन्मदाखेरि धेरै कष्ट भोग्नुपर्ने आमाले पनि, बच्चा पनि धेरै कष्ट भएर रोएर कराएर, होइन, दुर्गन्धित भएर जन्मेर किरा जस्तो भयो, त्यस्तोलाई आमाले च्यापेर उठाउनु पर्ने, यस्तो हामीले पचाउने भन्ने कुरा त्यो हो। हामीले देखेको त्यो, हामीले भोगेको त्यो हो। अब यहाँ बुद्धको जन्म त हामीले पचाउन गाह्रो हुन्छ। जन्म पनि यता पेट तल्लो अब जन्मिने स्थानबाट नजन्मेर अर्को कोखाबाट जन्मिने कुराहरू पनि त्यहाँ देखिन्छ। फेरि जन्मन साथ उनी फेरि 5-6 वर्ष पुगेको बच्चा जस्तो पुरै पाइला चालेर हिँडेको देखिन्छ। त्यो पनि फुलमाथि पाइला राख्यो, त्यो पनि एउटा हात उठाएको छ यसरी, मै जेठो हुन्छ, मै जेठो। यस्ता कुराहरू धरि पनि हामीले पचाउन गाह्रो हुन्छ। त्योभन्दा पनि गहिरो समाजसम्म बोधि ज्ञान कसरी प्राप्त हो, त्यो बोधि ज्ञानको प्राप्तको जुन अवस्था कस्तो थियो होला, त्यो माहौल कस्तो थियो होला त्यति बेला, ती कुराहरू त हामी जस्तो सामान्य व्यक्तिहरूलाई त त्यो कुराहरू पचाउन गाह्रै हुन्छ। यही कमलको फुलको कुराहरू पचाउन नसकेर अहिले हामी के भन्छौँ त भन्दाखेरि, होइन कमलको फुल होइन, त्यो बच्चा जन्मियो, 7 जना धाइ आमाहरू थिए, उनीहरूले त्यो बच्चालाई एउटा हातलाई अर्को हातलाई अर्को गरेको दिएको, त्यसलाई कमलको फुल भनेपछि लेखियो भनेर भन्ने पनि छन्। त्यो त हामीले पचाउन सकिन्छ नि त, त्यो कुराहरू पचाउन सकिन्छ नि त। हो, त्यस्ता कुराहरू पनि छन्, होइन? त्यसकारण भगवान् बुद्धको धम्ममा चाहिँ 2टा कुरा प्रयोग भयो, एउटा न्यायार्थ र नितार्थ भनियो। जुन कुरा सामान्य व्यक्तिले पचाउन गाह्रो हुन्छ त्यसलाई चाहिँ नितार्थ भनियो। जुन कुरा चाहिँ सामान्य व्यक्तिहरूले पनि, होइन, होला नि भन्ने जस्तो हुनाहुन्थ्यो चाहिँ प्रायः जस्तो न्यायार्थ भनेर पनि राखियो। यस्तो हिसाबले पनि बुझाइयो, होइन? यसरी पनि भनियो। त्यसकारण अब हामीले आफ्नो दिमागको क्षमता कति छ त्यति नै बुझ्ने हो। त्योभन्दा बढी बुझ्नलाई त्यो दिमागको क्षमता बढाउनु पर्यो, होइन? दिमागको क्षमता बढाउनु पर्यो, तब माथि बुझ्न सकिन्छ। दिमागको क्षमता त्यो साङ्गुरो राखेर भने त्यतिमै सीमित रहने हो, त्योभन्दा अगाडि जान सकिँदैन। कुरो त्यसो हो। तसर्थ अब आफू सक्षम हुनको लागि 10 पारमी पुरा, अरू सक्षम गर्नको लागि 4वटा कुरा, होइन? 2 पछि चतुर्थ वस्तु सङ्ग्रहनी, होइन, बाट अरू सक्षम पार्ने। तिनी कुरालाई अहिले हामी यहाँ पारमीको कुरामा आएका छौँ, 10 पारमीको कुरामा आएका छौँ। र मायन सूत्र अलङ्कारले 10 पारमी भन्दा पनि 6 पारमीमा समेटेर बताउँछ। पछिल्लो 4वटा पारमीलाई 6औँ प्रज्ञा पारमितामै समावेश गरेर बताएको हुन्छ, होइन? अब यो पारमीको कुरा गर्दाखेरि सबभन्दा पहिला हिजो हामीले ङोन्थो त ङेलेक भन्ने शब्द छ भोट भाषामा, ङोन्थो अनि ङेलेक। अब यसलाई चाहिँ पुरुषार्थ सिद्ध गर्नुपर्ने, पुरुषार्थ भन्ने यही हो। यसलाई सिद्ध गर्नु नै पुरुषार्थ हो। जसरी बुद्धिचर्या अवतारमा क्युबी धुन्डुप डुपर छेबालास, क्युबी धुन्डुप भन्ने पुरुषार्थ सिद्ध कसरी हुन्छ? जब यो ङोन्थो त ङेलेक भने, ङोन्थो भने सुगति, ङेलेक भने निर्वाणसँग सम्बन्धित। निर्वाण भने पनि हुन्छ एक किसिमले, सुगति र निर्वाण। सुगतिको खुड्किलोमा टेकेर मात्रै निर्वाण प्राप्त गर्न सकिन्छ। त्यसैले यो 2टा कुरा सिद्ध गर्नको लागि चाहिँ पुरुषार्थ भनिन्छ। त्यो पुरुषार्थ भनेको पुरुष र महिलाको भन्ने कुरा होइन है। फेरि यो
पुरुषार्थ भनेको दुवै अर्थ र यो चाहिँ त्यस्तो सिद्ध गर्ने महिलाहरू पनि छन्, त्यस्तो सिद्ध गर्ने पुरुषहरू पनि छन्। यो दुवैलाई यो कुरा लागु हुन्छ। त्यस कारण नाम मात्रै यो पुरुषार्थ भने पुरुषले मात्रै सिद्ध गर्ने हो कि भन्ने कुराहरू होला तपाईँको मनमा आउन सक्ला, त्यो होइन। पुरुषार्थ भनेको यो दुवैलाई लागु हुन्छ, पुरुष महिला दुवैलाई लागु हुन्छ है। त्यसकारण पुरुषार्थ भनेको सुगति र निर्वाण प्राप्त गर्ने, त्यो सिद्ध गरेपछि पुरुषार्थ हुन्छ होइन। र त्यो दुवैको लागि चाहिँ 6 पारमिता निकै महत्त्वपूर्ण छ होइन। त्यसैले दान पारमिताबाट चाहिँ समृद्ध हुन्छ व्यक्ति, वैभव धन सम्पत्तिले समृद्ध हुन्छ। अब यसै लोकमा पनि अब सुगति प्राप्तिको गुणहरू प्राप्त हुन्छ होइन। दान पारमिताले धन सम्पत्ति दिगो पारिन्छ, शुद्ध धन सम्पत्ति होइन। शील पारमिताले शारीरिक राम्रो पर्छ, मान्छेको चोला पाउने गरिदिन्छ। शान्ति पारमिताले आफ्नो सेवकहरू आफ्नो परिषदहरू राम्रो पार्दछ होइन। वीर्य पारमिताले आँटको काम पुरा गरिदिन्छ, अल्छी आलस्य हटेर जान्छ। ध्यान पारमिताले ध्यान र प्रज्ञा दुवैले, ध्यान पारमिता र प्रज्ञा पारमिताले निर्वाण प्राप्त गर्ने काम गराउँछ होइन। त्यसैले यी 6 पारमिताले 6वटा कामहरू गरिरहेका हुन्छन्। यो अभ्यासबाट हामीले पाउने फाइदा भने एक किसिमको फाइदा यो हो होइन। हो त्यो भयो। फेरि यो 6 पारमिताले आफ्नो हित पनि गरिरहेको हुन्छ, साथसाथमा अरूको हित पनि गरि नै रहेको हुन्छ। कसरी भन्दाखेरि दान पारमिताले होइन, दान शान्ति पारमिता ले चाहिँ अरूको हित गर्छ होइन। ध्यान पारमिताले चाहिँ मनलाई एकाग्रत गर्छ। प्रज्ञा पारमिताले मुक्त गरिदिन्छ होइन। ती दुवैलाई आवश्यक परेको चाहिँ वीर्य पारमिताले चाहिँ त्यो काम पुरा गर्छ होइन। अब यसमा शील पारमिता पनि त्यो पहिलोमै आउँछ, अरूको हित गर्नेमा आउँछ। शील पालन गरेपछि अरूलाई नोक्सान पुर्याउँदैन, अरूलाई चोट पुर्याउँदैन होइन, त्यो अरूको हितै गरेको हुनेछ। फेरि दान पारमिताले अरू दुःखी गरिबीहरूको चाहिँ दुःखी गरिबी दरिद्रलाई हटाउने काम गर्छ होइन। शील पारमिताले अरूलाई हानि पुर्याउँदैन, अरूलाई नोक्सान पुर्याउँदैन। शान्ति पारमिताले अरूले यता हानि गरेकोमा उसले त्यसलाई खप्न सक्छ, थाम्न सक्छ, त्यसलाई बदलाव लिने भाव राख्दैन, मौका कुरेर पर्खिँदैन, खुचिङ भन्दैन, उसले अरूले पाएको कुरालाई डाहा गर्दैन, ईर्ष्या गर्दैन। शान्ति पारमिताले वीर्य पारमिताले अरूको काम गर्नमा अल्छी मान्दैन। ध्यान पारमिताले ध्यान गरेर धेरै ऋद्धि सिद्धिहरू चमत्कारिक कुराहरूले चाहिँ प्राप्त ती गुणहरू प्राप्त गर्छ। प्रज्ञा पारमिताले अरूले जे जसुकै प्रश्न सोधे पनि उत्तर दिन सक्षम हुन्छ। उत्तर दिन सक्षम मात्र होइन, दिएको उत्तरले अरूलाई सन्तुष्ट पार्न सक्छ। त्यो कुरा उत्तर दिन त प्रायः सबैले सक्छन्, तर प्रश्न सोध्ने व्यक्तिलाई सही उत्तर दिएर सन्तुष्ट पार्न गाह्रो काम हो फेरि। किनकि सही उत्तर दियो भने कतिपयलाई सन्तुष्टै हुँदैन, उनीहरू हे होइन रहेछ भन्छ होइन। सही उत्तर दिएर पनि उसलाई सन्तुष्ट पार्न सक्नु त्यो ठुलो कुरो हो। त्यो चाहिँ प्रज्ञाले त्यो काम गरेको हुन्छ होइन। त्यस्तै प्रज्ञा पारमिताले दोमनलाई हटाउँछ, दोमन शङ्का उपशङ्काका कुराहरूलाई हटाइदिन्छ र निर्णय दिन सक्षम हुन्छ। त्यो त्यसैले यो 6 पारमिताले बुद्धत्व प्राप्त गर्नलाई आफूलाई सक्षम बनाउँछ। र महायानको बाटो महायानको मार्ग भन्नु नै यही पारमिताहरू हुन्, योभन्दा अरू छैन, यही नै हो। महायानले गर्ने काम यिनैहरू हुन्
हैन। किनकि जब उसले दान पारमिताको अभ्यास गर्छ उसले धन सम्पत्ति प्रति आसक्ति छोड्छ, कन्जुसिया छोड्छ। जब उसले शील पारमिताको अभ्यास गर्छ भगवान बुद्धले सिकाएको अनुशासनमा उसले चाहिँ सम्मान गर्छ र आफूले पालना पनि गर्छ, सम्मानका साथ पालन गर्छ, जबरजस्तीले होइन, करकापले होइन, सम्मानका साथ, खुसीका साथ उसले पालन गर्छ। क्षान्ति र वीर्य पारमिता दुईटाले चाहिँ क्रमैसँग हैन अरूले दिएको समस्याप्रति उसले खप्न सक्ने कामना गर्छ। ती कुराको बदला भाव पख मेरो पनि पाला आउला नि तँलाई भनेर यस्तो खालको पर्खिने काम गर्दैन उसले। त्यो सहस्र खप्न सक्ने काम गर्दछ भने ध्यान र प्रज्ञाले चाहिँ समथ र विपස්සनाको योग अभ्यास प्राप्त गर्छ हैन। प्राप्त यहाँसम्म उसले चाहिँ निर्विकल्पसम्म पुर्याउँछ, निर्विकल्प ज्ञानसम्म हासिल गर्छ उसले। र महायानको मार्ग भनेको यही नै हो, महायानको मार्ग भने यही नै हो हैन। योभन्दा अरू छैन। गर्नुपर्ने अभ्यास साधन यही हो। बुद्ध बन्नलाई योभन्दा अन्य बाटो छैन, एउटै बाटो हो, यही हो। र यी छ पारमितालाई उपाय कौशल पनि भन्न सकिन्छ हैन। यी उपाय कौशलहरूबाट यी छ पारमिताको सङ्ख्यालाई निर्धारण नै गरेको छ। जब व्यक्तिले दान पारमितामा पोख्त हुन्छ, दान दिनमा ऊ एकदम दानको पक्षमा खडा हुन्छ, तब उसले कुनै पनि विषयवस्तुमा आसक्ति गर्ने छैन। नराम्रो कुराहरू दिन अयोग्य कुराहरूलाई पछाडि राखेर राम्रो कुराहरू उसले दान दिन अगाडि बढ्छ। हामी अहिले त दान दिनु पर्यो भने जुन नराम्रो छ त्यसलाई चाहिँ निकालेर दान दिन्छौँ नि, पैसा पनि जुन कम छ त्यो चाहिँ दान दिन्छौँ नि हैन। तर यो बुद्धिस्ट हेरेर त राम्रो कुराहरू मात्रै दान दिनुहुन्छ। फेरि नराम्रो आफूसँग राखेर राम्रो के छ, कुनमा कन्जुसी आउँछ त्यो चाहिँ निकालेर दान दिनुहुन्छ। किन दान दिने काम नै कन्जुसी हटाउनलाई हो। कन्जुसी चाहिँ आफूसँग राखेर कन्जुसी नआउने चिज दिएर त्यो के फाइदा छैन। जुनमा तपाईँ कन्जुसी आउँछ त्यो दिनुपर्छ, अनि पो कन्जुसी हट्छ त। कन्जुसी आउने चिज समातेर राख्यो, जब आफूले काम लाग्ने होला भने त्यसलाई चाहिँ ल दान दिएको भनेर अरूलाई देखाइ गरेर दियो भने त्यसलाई सही दान मानिँदैन। कन्जुसी आउने चिज के छ त्यो दान दिनुपर्ने हुन्छ र कन्जुसीबाट मुक्त भएर आसक्ति मुक्त हुन सक्नुपर्छ। त्यस्तै शीलबाट गृहस्थीदेखि लिएर भिक्षुनीको शीलहरू प्राप्त गरेर काम वासनाबाट ऊ त विरक्त भएर रहन सक्छ, काम वासनाबाट ऊ अलग भएर रहन सक्छ हैन। शान्ति पारमिताबाट अरूले आफूलाई आक्रमण गर्दाखेरि मनमा कुनै पनि अफसोस मान्दैन उसले, त्यसलाई सहस्र स्वीकार्छ, शक्तिका साथ स्वीकार्छ, त्यसलाई आँटका साथ करुणा साथमा राखेर स्वीकार्छ। अरूले आफूलाई अपमान गर्दाखेरि उसको मन तलमाथि पर्दैन। त्यही मान्छेले अहिले तपाईँलाई सम्मान दिँदाखेरि तपाईँ खुसी हुनुहुन्थ्यो, अब त्यसले तपाईँलाई अपमान गर्यो भने पनि तपाईँ खुसीमै रहन सक्नुहुन्छ। त्यहाँ फेल खानेवाला त्यहाँ चिप्लिनुवाला छैन, खुसीबाट बेखुसीमा चिप्लिएर जानेवाला छैन, खुसीमै कायम रहन सक्छ। त्यस्तो अनि ध्यान र प्रज्ञाले चाहिँ दुई किसिमका त्याग्ने कुरालाई त्याग्छ। क्लेश आवरण भन्ने एउटा अज्ञान छ त्यसलाई त्याग्छ, ज्ञेय आवरण भन्ने अर्को एउटा अविद्या छ त्यसलाई त्याग्छ। क्लेश आवरणले चाहिँ तपाईँलाई भव संसारबाट मुक्त हुनलाई बाधा गरिएको हुन्छ भने ज्ञेय आवरणले चाहिँ सम्यक्षम बुद्ध भूमिमा पुनः बाधा गरिएको हुन्छ। यी दुवै कुरालाई ध्यान पारमी र प्रज्ञा पारमिताले जरादेखि त्याग्दछ अरे। त्यसैले पनि यो 6 पारमितामा चाहिँ यसको सङ्ख्यालाई निर्धारण गरिएको छ र साथै यसलाई शील समाधि प्रज्ञालाई सिद्ध गर्नुको लागि पनि 6 पारमिता
कुराहरू ल्याइएको छ हैन, शील समाधि प्रज्ञा। जस्तो कि दान शील शान्तिले चाहिँ यहाँ शीलको कुरा बताइरहेको छ हैन। कसरी भन्दाखेरि दानले जब दान पारमीले जब दान दिएपछि ऊ चाहिँ सम्पत्तिप्रति आसक्ति हुँदैन, ऊ चाहिँ शीलमा स्वतः प्रवृत्त हुन्छ। जब जब आसक्ति बढ्छ तब तब शीलमा जान सक्दैन। धन सम्पत्तिप्रति बढी आसक्ति हुने व्यक्तिले शील पालन गर्न सक्दैन। त्यसकारण जब जब धन सम्पत्तिप्रति आसक्ति हुँदैन तब तब शील पालन गर्न सजिलो हुन्छ हैन। त्यस्तै शान्तिले बदला भाव लिँदैन, उसले बदला लिने भाव राख्दैन। सहनशीलता हो नि त यो। तपाईँसँग सहनशीलता छैन भने तपाईँको शील भङ्ग हुन्छ, फेरि शील बिग्रिन्छ। शीललाई कायम राख्नलाई सहनशीलता हुनु जरुरी छ। त्यसैले सहनशीलता, त्यस कारण दान शील शान्ति तिनवटाले चाहिँ शील पालनको बारेमै बताइरहेको छ। त्यो भने ध्यान र प्रज्ञाले चाहिँ चित्त र के ध्यान पारमी र प्रज्ञा पारमिताले चाहिँ अनि समाधि र प्रज्ञाको बारेमा बताइरहेको छ। भने अब रह्यो बिचको चुन्डुई भनेपछि वीर्य पारमिता, त्यो तिनैवटालाई साथ दिइरहेको हुन्छ। शील समाधि प्रज्ञा तिनैवटालाई साथ दिइरहेको हुन्छ वीर्य पारमिताले। वीर्य पारमितामा एउटा वीर्य भने त फेरि शुक्रलाई पनि वीर्य भन्छन्। यहाँ त्यो कुरो होइन। यहाँ वीर्य भनेको चाहिँ उत्साह भनिन्छ। कुशल कर्म गर्नलाई उत्साहित हुनु, त्यसलाई वीर्य भनिन्छ हैन। बुद्धिस्ट रावत भने अनुसार चोनगङ गेल टोआउस, कुशल कर्म हैन, जुन कर्म गर्नाले तपाईँको भविष्य उज्यालो हुन्छ, संसारमा पनि तपाईँको भविष्य उज्यालो हुन्छ, भोलि गएर समाजसम्म बुद्धसम्म पनि पुग्छ। त्यस्तो कर्म गर्नलाई उत्साहित हुनुलाई चाहिँ यहाँ वीर्य भनिन्छ। त्यो एवं प्रकारले यो 6 पारमिताको आफ्नो लक्षणहरू पनि छन्। ती लक्षणहरू हामी भोलि भन्नेछौँ हैन। आज हामीले थोरै के बतायौँ भन्दाखेरि चाहिँ बोधिसत्व यानमा गर्नुपर्ने महत्त्व फेरि आयो। बोधिसत्व यानमा अभ्यास गर्नुपर्ने 6 पारमिता रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। तिनै 6 पारमितालाई कहिलेकाहीँ प्रज्ञा पारमितालाई 4 भाग लगाएर 10 पारमी पनि भन्यौँ। यो 10 पारमीका कुराहरू अनि स्थविरवादको त्रिपिटकहरूमा पनि उल्लेख भएको छ। अलिअलि नाम फरक छ। 10 पारमीको कुरा त्यहाँ पनि आएको छ र यो महायान पिटकमा त छँदैछ, 10 पारमिता छँदैछन्। र सम्यकसम्म बुद्धता प्राप्त गर्नलाई दुवै यानले यी 10 पारमी पुरा गरेपछि मात्रै सम्यकसम्म बुद्ध हुन्छ भनेर मान्दै आएको छ। र यो कुरो अभ्यास कसरी गर्ने भन्ने कुरा मात्रै हो। र अभ्यास कसरी गर्ने भने त्यो उपाय साधनाका कुराहरूमा चाहिँ अनि बोधिसत्वको पिटकमा चाहिँ धेरै जोडतोडका साथ बताएको हुन्छ भने श्रावक ज्ञानमा चाहिँ त्यति जोडतोडका साथ बताएको हुँदैन हैन। 10 पारमी अभ्यास गरेर बुद्ध हुन्छसम्म त भनिएको हुन्छ। त 10 पारमीको अभ्यास कसरी गर्ने भने 10 भूमि बोधिसत्वको 10 भूमिका कुराहरू हैन, सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग कुराहरू चाहिँ त्यहाँ त्यति छर्लङ्गसम्म बताएको पाइँदैन। यो चाहिँ बोधिसत्व ज्ञानको पिटकमै बताएको छ हैन। त्यसकारण बोधिसत्व ज्ञानबाट चाहिँ सिधै अब समयसम्म बुद्ध भूमिमै जाने भएकोले यसमा चाहिँ अरत्त भूमि र प्रत्यबुद्ध भूमिमा नअड्किकनै सिधै समयसम्म बुद्ध भूमिमै जानको लागि नै जोड दिएको पाइन्छ। पनि श्रावक ज्ञानमा चाहिँ अनि अरत्त भूमि र प्रत्यबुद्ध भूमिसम्म पुग्नलाई चाहिँ जोड दिएको पाइन्छ। त्यो तर दुवै सत्तामा हो। हामीले यो होइन ऊ होइन भनेर भन्न थाल्यो कि तपाईँले पाप कमाइहाल्यो, पापको दाग लागिहाल्यो। त्यसकारण सद्धर्मप्रति हामी जहिले पनि सचेत हुनुपर्छ। वी मस्ट बी अलर्ट हैन, एकदम सचेत हुनुपर्छ। तसर्थ भगवानले जे जति 45 वर्षमा को अवधिमा जे जति बताएर जानुभयो मात्र लोक कल्याणको लागि, लोकहितको लागि
नै बताएर जानुभएको हो। तसर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हिजो एउटा प्रश्न आयो, एकजना मित्रले सोध्नुभएको रहेछ, अब यो समता ध्यानको अभ्यास पनि अनलाइनबाटै गर्ने हो कि भनेर प्रश्न आएको छ। म यहीँबाट भन्न चाहन्छु, अस्ति पनि मैले सायद भनिसकेको थिएँ, अब समता ध्यान गर्दाखेरि एकदमै शान्त भएर बस्नुपर्ने भएकोले अनलाइनबाट यसरी बसेर यदि सजिलो छैन, हुन त हुन्छ, मिल्छ। अब तपाईँहरू बस्नु भएको छ कि छैन भन्ने कुरा मैले थाहा पाउन अलिक गाह्रै छ। म त कोटिको धर्मदेशन गर्ने व्यक्ति पनि है, दूरदर्शी परिएन, नभएकोले तपाईँले के कस्तो अवस्थामा हुनुहुन्छ, कसरी सुनिरहनु भएको छ त्यो थाहा पाउन पनि गाह्रै भइरहेको छ यहाँबाट। त्यसकारण अब समता ध्यानलाई नै अनलाइनबाटै सिकाएर लान त यदि सजिलो नहोला, तर गर्ने तरिकाहरू हामीले यहाँबाट बताउँदै आएका छौँ। तपाईँले आफ्नो समयको अनुकूलतालाई हेरेर तपाईँले समता ध्यान गर्न सक्नुहुन्छ होइन, समयको अनुकूलतालाई हेरेर। त्यस कारण यहाँ मैसँगै बसेरै गर्नुपर्छ भन्ने पनि चाहिँ छैन। त्यो गर्ने तरिकाहरू चाहिँ यहाँबाट बताइन्छ। यी तरिकाहरूलाई अप्नाएर तपाईँले समता ध्यान गर्न सक्नुहुन्छ होइन। त्यो भयो। हस् त, यति भन्दै आजको धम्मदेशना यहीँ म विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सनम दिए थम जे शिवाय थम ने पे डन भम जे ने के गाना जे बलौं ठुबा सिपे छोले डो अन